समाचारको साथमा FE500 यो फागुन 17 देखि जेठ 17 गते building your future. यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने एमाले अध्यक्ष ओलीको दावी। निर्वाचन जित्नको लागि कसैको बैशाखी टेक्नु नपर्ने भनाई। एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई गृहमन्त्री खाँडको आग्रह। एमसीसी आए अमेरिकी सेना र गोला बारुद आउने आशंका गरेकोमा आपत्ति प्रकट। रुसको आक्रमणपछि युक्रेनका 14 लाखजना बालबालिका देश छाड्न बाध्य। हरेक 1 सेकेन्डमा एकजना बालबालिकाले देश छाडिरहेको तथ्याङ्क सार्वजनिक। र मेयर कप क्रिकेटमा दशरथ चन्द्र खलङ्गा फाइनलमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्यको सिफारिस गरेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले जानकारी दिनुभयो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमा छलफल अघि नबढ्दै अधिवेशन अन्त्य गरिएको हो। संसद अधिवेशन अन्त्य भएसँगै थुप्रै विधेयकहरू पनि अलपत्र परेका छन्। संसदको यो अधिवेशनले एमसीसी सम्झौता पारित गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा 60 देखि 70% स्थानीय तहमा एमालेले जित्ने दावी गर्नुभएको हो। उहाँले एमालेलाई निर्वाचन जित्नका लागि कसैको बैशाखी टेक्नु नपर्ने पनि दोहोऱ्याउनुभयो। स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटको हिसाबले पालिकाको हिसाबले अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौँ। त्यो संसारको तह। अध्यक्ष ओलीले नेपालको राजनीति प्रतिगामी शक्ति र जनादेश चाहने शक्ति बीचको दुई ध्रुवमा रहेको बताउनुभयो। उहाँले सत्तारूढ 5 दलीय गठबन्धनले प्रतिगामी शक्तिको प्रतिनिधित्व गर्ने उल्लेख गर्नुभयो। आफूहरू भने जनताको फैसला मान्ने जनपक्षीय शक्ति रहेको उहाँको जिकिर रहेको थियो।
गृहमन्त्री बालकृष्ण खाडले संसदबाट पारित एमसिसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई पनि आग्रह गर्नुभएको छ। मन्त्री खाडले उपभोक्ता हितकै लागि सरकारले एमसिसी संसदबाट पारित गराएको उल्लेख गर्दै त्यसको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूले आग्रह गर्नुभएको हो। विश्व उपभोक्ता अधिकार दिवसको अवसरबारे मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रेस फ्रिडम, मानवाधिकारको रक्षा र निर्वाचनको माध्यमबाट सरकार बनाउने मुलुकले मात्रै एमसिसी परियोजना प्रस्ताव गर्न पाउने भएकाले त्यसले देश र जनताको हित नहुने भन्ने प्रश्नै नउठ्ने तर्क समेत गर्नुभयो। एमसिसी प्रस्तावको बारेमा धेरै नै चाहिँ क्रिया प्रतिक्रियाहरू आए। खास गरेर पास गर्नुभन्दा अगाडि आयो, एकदमै क्रिया प्रतिक्रिया आयो। तर हामीले यो एमसिसी प्रस्ताव पास गर्नै पर्यो के? किन पर्यो भन्दाखेरि यो अमेरिकाले नेपाल जस्ता मुलुकहरूको गरिबी निवारण र रोजगारी वृद्धिका लागि, भौतिक पूर्वाधारको विकासका लागि सम्बन्धित मुलुकले प्रस्तावित गरेको परियोजनालाई स्वीकृत गरेरै यो एमसिसी चाहिँ नि आउने हो। विभिन्न देशहरूमा एमसिसी प्रस्ताव प्रपोज गर्ने मुलुकमा चाहिँ नि केही शर्तहरू पनि छ। त्यहाँ चाहिँ नि आवधिक निर्वाचन हुनैपर्छ। हेर्नु ज्योतिजी, उहाँले केहीले एमसिसी आए अमेरिकी सेना र गोला बारुद आउने आशंका गरेकोमा पनि आपत्ति जनाउनुभयो। बिजुलीको ट्रान्समिसन लाइन बनाउने सो परियोजनाबाट अमेरिकी सेना र गोला बारुद नआउने उहाँको भनाइ थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षक महासंघसँग गरिएको 55 बुँदे सहमति संहिता विरोधी नभएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले शिक्षक महासंघका मागहरू अघि बढाउने क्रममा संघीय प्रणालीलाई हस्तक्षेप हुने गरी कुनै पनि प्रकारको सहमति नगरेको बताउनु भएको हो। उहाँले शैक्षिक क्षेत्रको सुधारको लागि स्थानीय तहको अधिकार संघले नलिने गरी कानुनी प्रावधानहरूको व्यवस्था गर्न लागेको बताउनु भएको थियो। र संघमा रहेको अरू थप अधिकार पनि स्थानीय तह र प्रदेशलाई दिने गरी कानुनी प्रावधानको हामीले व्यवस्था गर्दैछौँ। शिक्षक महासंघले गरेका कतिपय शिक्षक अधिकारका कुराहरूसँग कानुन सम्मत तरिकाले हल गर्ने प्रतिबद्धता व्यक्त गर्दाखेरि बाहिर सार्वजनिक रूपमा कतै स्थानीय पालिकालाई दिएको अधिकार संघले पो फेरि फिर्ता लिने खोजेको भन्ने कुराको मेसेज, त्यस प्रकारका समाचारहरू आएको प्रति मेरो के तपाईँहरूलाई भनाइ छ भनेदेखि कुनै पनि अधिकार स्थानीय पालिकालाई संविधानले, कानुनले, प्रचलित नियमले दिएको संहितासितको कुनै पनि अधिकार संघले अथवा शिक्षा मन्त्रालयले लिन चाहँदैन। हामीले अर्को सालदेखि नै परीक्षा बोर्ड पनि प्रदेशमा स्थापित गरेर प्रदेशबाट नै चाहिँ यसैको परीक्षा लिने गरी प्रक्रिया अगाडि बढाइसकेका छौँ र अरू कतिपय कुरा पनि। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी नेतृत्वले आफ्ना मान्छेलाई छान्दा समग्र पार्टीलाई असर परिरहेको बताउनु भएको छ। मंगलबार नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंह सहितका पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै नेता सिंहले यस्तो बताउनु भएको हो। उहाँले हरेक निर्वाचनमा चापलुसी गर्ने व्यक्तिहरूले उम्मेदवारी पाउने गरेको प्रति लक्षित गर्दै आफ्ना मान्छेहरूलाई स्थानीय तह, प्रदेश तह तथा संघीय निर्वाचनमा उम्मेदवार बनाउने परिपाटीका कारण सिंगो पार्टीले असर परिरहेको बताउनुभयो। गर्दाखेरि यसमा चाहिँ कांग्रेसले चाहिँ अब उम्मेदवार सेलेक्सन गर्दाखेरि पनि हाम्रो चाहिँ के छ भन्दाखेरि पार्टीको चाहिँ विधान नियमावली चाहिँ एउटा चाहिँ बाटो देखाएको छ। त्यो के त भन्दाखेरि यो चाहिँ वार्डबाट टोलबाट यो चाहिँ सबैसँग चाहिँ राय परामर्श गरेर यो चाहिँ के हो भन्दाखेरि वडालाई चाहिँ यो चाहिँ उम्मेदवार छान्दाखेरि एउटा चाहिँ कांग्रेस सबैले चाहिँ आजको दिनमा म के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ विधानले चाहिँ भनेका कुराहरूलाई चाहिँ पालना चाहिँ सबैले चाहिँ गर्नु पर्यो। अब चाहिँ सिफारिस गर्दाखेरि यस्तै नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले नेपाली कांग्रेसको नेतृत्वको सरकार बनेपछि निर्माण व्यवसायीहरूले राहत महसुस गरेको बताउनुभयो। उहाँले आफूले निर्माण व्यवसायीहरूको हकितका लागि काम गर्ने र निर्माण क्षेत्रमा रहेका विकृतिहरूलाई समाधान गर्ने पनि बताउनु भएको थियो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा Jay Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा आफ्नो पार्टीले जित्ने एमाले अध्यक्ष ओलीको दावी, निर्वाचन जित्नका लागि कसैको बैशाखी टेक्नु नपर्ने भनाई। एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई गृहमन्त्री खाँडको आग्रह। एमसीसी आए अमेरिकी सेना र गोला बारुद आउने आशंका गरेकोमा आपत्ति। रुसको आक्रमणपछि युक्रेनका 14 लाखजना बालबालिका देश छाड्न बाध्य। हरेक 1 सेकेन्डमा एकजना बालबालिकाले देश छाडिरहेको तथ्याङ्क सार्वजनिक। र मेयर कप क्रिकेटमा दशरथ चन्द र खलङ्गा फाइनलमा। कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। कपालको पोषणका लागि केमिकलको प्रयोगलाई मेरो कपालले भन्छ नो। सिल्की र स्ट्रङ कपालका लागि नयाँ प्याराशुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यो प्राकृतिक गुणहरूले समृद्ध छ जसले कपाललाई स्वस्थ बनाइराख्छ, मोइस्चराइज गर्छ र राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्याराशुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। उद्योग वाणिज्य सङ्घ चितवनको नयाँ कार्य समितिले पूर्णता पाएको छ। 25 सदस्य नयाँ कार्य समितिमा 13 जना सर्वसम्मत र 12 जना मतदानबाट निर्वाचित भएका छन्। नवनिर्वाचित कार्य समितिलाई भोलि बुधबार पद हस्तान्तरण कार्यक्रम हुने सङ्घका कार्यकारी निर्देशक नीलबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार दिउँसो 3 बजे सङ्घको सभा हलमा पदस्थापन कार्यक्रम हुनेछ। नवनिर्वाचित अध्यक्ष चुन्नारायण श्रेष्ठ इतर समूहका 6 जना निर्वाचित भएका छन्। 19 जना सबै चुन्नारायण श्रेष्ठ समूहकै निर्वाचित भएका छन्। यसपालि समूहगत प्यानल नभए पनि निर्विरोध अध्यक्ष बन्नुभएका श्रेष्ठ कर्पोरेट उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 जना वाणिज्य सदस्यको पक्षमा पत्रकार सम्मेलन गरेर खुल्नु भएको थियो। तर उहाँको समूहमा निर्विरोध कार्य समितिमा 13 जना समावेश हुनुहुन्थ्यो। तर 2 उपाध्यक्ष चुन्नारायण श्रेष्ठ इतर समूहबाट निर्वाचित हुनुभएको छ। कर्पोरेट उपाध्यक्षमा शिरीष पन्त विजय हुनुभएको छ। उहाँले सङ्घ नेपाललाई 44 मतान्तरले जित्नु भएको हो। शिरीष पन्त 2 कार्यकाल काम गरिसक्नु भएको छ। यस्तै कर्पोरेट उपाध्यक्षमा राजेन्द्र ओली विजय हुनुभएको छ। उहाँले भोजराज कौडाललाई 89 मतान्तरले जित्नु भएको छ। ओली कार्यकाल निर्वाचित सदस्यका रूपमा काम गरिसक्नु भएको थियो। यस्तै इतर समूहबाट 4 जना वस्तुगत सदस्यहरू निर्वाचित हुनुभएको छ। गुणराज पौडेल,
जनक पौडेल, रविन्द्र कुमार श्रेष्ठ, सन्तोष जनक भूषाल विजयी हुनुभएको छ। वस्तुगत सदस्यलाई नवनिर्वाचित अध्यक्ष श्रेष्ठ समूहले आफ्नो समूहमा राखेका थिएन। यस्तै वाणिज्यतर्फका 6 जना सदस्य भने सबै श्रेष्ठ समूहकै निर्वाचित हुनुभएको छ। धीरप्रसाद धिताल, दिपा शाही, धनप्रसाद पोखरेल, नारायण प्रधान, राजन पिया, ज्ञानुप्रसाद न्यौपाने निर्वाचित हुनुभएको छ। यसअघि नै अध्यक्षमा चुनारायण श्रेष्ठ, वरिष्ठ उपाध्यक्षमा सुमन कुमार श्रेष्ठ, उद्योग उपाध्यक्षमा चिरञ्जीवी सुवेदी निर्विरोध चयन भइसक्नु भएको छ। 1 महिला, 1 क्षेत्रीय, 2 कर्पोरेट, 6 उद्योग सदस्यहरू यसअघि नै निर्विरोध चयन भइसक्नु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार मापक नेप्से परिसूचक पछिल्लो 3 दिन वृद्धि भए पनि मंगलबार गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 17.15 अङ्कले घटेर 2650.97 बिन्दुमा झरेको छ। त्यसै सेन्सिटिभ इन्डेक्स 7.26 अङ्क घटेको छ भने लोट इन्डेक्स 1 अङ्क र सेन्सिटिभ लोट इन्डेक्स 1.46 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 229 कम्पनीको 65,29,026 किता सेयर 3 अर्ब 36 करोड 42 लाख 29,175 रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार नेप्सेमा कारोबार हुने 10 ठूला कम्पनी मध्ये 9वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएकाले नेप्से परिसूचकमा करेक्सन आएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफले रुसले युक्रेनमा गरेको आक्रमणका कारण 14 लाख जना बालबालिका शरणार्थी बनेको जनाएको छ। रुसले आक्रमण सुरु गरेको फेब्रुअरी 24 तारिक यता 14 लाख जना बालबालिकाले युक्रेन छाडेको युनिसेफलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। हिसाब गर्दा युक्रेनबाट हरेक 1 सेकेन्डमा 1 जना बालबालिकाले देश छाडिरहेको खबरमा उल्लेख छ। युनिसेफका प्रवक्ता जेम्स एल्डरले पछिल्ला केही दिन युक्रेनबाट हरेक दिन 70,000 जना बालबालिकाले देश छाडेको र बालबालिकाका लागि यो सङ्कट दोस्रो विश्वयुद्धपछिकै भयावह भएको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। बैतडीको दशरथ चन्द नगरपालिकामा जारी 5औं संस्करणको मेयर कप क्रिकेट प्रतियोगिताको उपाधिका लागि दशरथ चन्द नगरपालिका 5 दशरथ चन्द र दशरथ चन्द नगरपालिका 4 खलङ्गा भिड्ने भएका छन्। आज भएको दोस्रो सेमिफाइनल खेलमा दशरथ चन्द नगरपालिका 6 थलीगडालाई 4 विकेटले स्तब्ध पार्दै दशरथ चन्दले खलङ्गासँग भेट पक्का गरेको हो। यसअघि आज भएको पहिलो सेमिफाइनलमा दशरथ चन्द नगरपालिका 10 बाराकोटलाई 5 विकेटले हराएको थियो। उपाधि भिडन्त भोलि हुने दशरथ चन्द नगरपालिकाका क्रिकेट प्रशिक्षक दिपेन्द्र बहादुर बोहराले बताउनुभयो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने एमाले अध्यक्ष ओलीको दाबी। निर्वाचन जित्नका लागि कसैको बैशाखी टेक्नु नपर्ने भनाई। एमसीसीको पक्षमा बोलिदिनु उपभोक्ता अधिकार कर्मीहरूले गृहमन्त्री खाँडको आग्रह। एमसीसी आए अमेरिकी सेना र गोला बारुद आउने आशंका गरेकोमा आपत्ति। रुसको आक्रमणपछि युक्रेनका 14 लाख जना बालबालिका देश छाड्न बाध्य। हरेक 1 सेकेन्डमा 1 जना बालबालिकाले देश छाडिरहेको तथ्याङ्क सार्वजनिक। र मेयर कप क्रिकेटमा दशरथ चन्द र खलङ्गा फाइनलमा।
एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।